आज चाहिँ केलाङ च्यापुङ नाच त्यो दिउँसो अनि बेलुका चाहिँ यो पालाम। यहाँ चाहिँ रियल ढाड नाच हुँदैछ, त्यो चाहिँ स्टेजमा हुँदैछ होइन। अनि यहाँनिर चाहिँ भवनभित्र भयो भने खास मेला चाहिँ बाहिर रहेछ हौ अझै। बाहिर निकाल्नु पाउँदो रहेछ। दर्शकहरू पनि रहेछ त नि, दर्शकहरू यहाँ रहेछ त नि।
यता छु हौ मलाई खोज्दैछु मलाई खोज्दै हेर्नु त म जति देखिसकेको छु कटुवा ठेकी टोङ्बा ढाकहरू अब यहाँ चाहिँ हाम्रो लिङटेक बेकरीको मलाई मनपर्ने घुमेको पौरौरी भन्छु म चाहिँ नेपालीमा इङ्ग्लिसमा चाहिँ के भन्छ मलाई थाहा छैन है अनि हाम्रो ल लिन ल भित्र भन्दा मेला त बाहिरै बाहिर धेरै रहेछ नि यो चाहिँ मेन बाटो है यो चुम्बुङ भवन जाने मेन बाटो हो ल है मामा छेमाहरू चाहिँ मामा छेमाहरू धाना चाहिँ आज चाहिँ उयोदेखि चाहिँ स्कुटीहरू चाहिँ आउनु नदिएको रहेछ है त्यो भएर अलिक सजिलो भयो राम्रै भयो नत्र पोहोर चाहिँ यो ठाउँमा पार्किङ थियो भने आज स्टलहरू मात्रै रहेछ पोहोर चाहिँ पार्किङ थियो त्यो ठाउँमा लिम्बूको चाहिँ धारणा छ भने चाहिँ यस्तो हुन्छ होइन यसरी यस ल हामी चाहिँ मेलामा आइसकेपछि म चाहिँ खास खाने ए धन्य यता चाहिँ लागेको रहेन रहेछ मेला न त यो बाटोमा मेला छ भने चाहिँ यता पार्किङ रहेछ होइन यता चाहिँ पोल्ट्रो पार्कमा चाहिँ पुरा दोकान स्टलहरू आइरहेछ नि त ल गेटैमा धर्ना दिँदो रहेछ ओइ यस यो चाहिँ चुम्बुङ जाने मेन गेट क्या गेटमा पनि यसरी जाने रहेछ भित्र ठाउँै छैन नि त अनि हामी चाहिँ यहाँनिर यो बेकरीमा चाहिँ चिया खाएर बसेको होइन कम्ती रमाइलो हुँदैन त हौ मेला भर्नु त है यो चासोक मेला चाहिँ पर्सिसम्म छ चासोक तङ्नाको दिनदेखि यस हामी चाहिँ आलुमिनको हन्टिङमा छौँ भैयाको आलुमिन आलुमिनतिर भुजा र त्यो हुन्छ नि त चाउचाउ काठमाडौँको पाहुनाले चाहिँ नरानी आलुमिन खोजेको तर आज मेलाहरू देखेको छु टाढा टाढो होला क्या त्यहाँबाट आउनु दिएको छैन नि त बाइक त्यो भएर त्यहाँ पारिनु होला सायद